नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, बलेफी हाइड्रो पावरले बिहीबारबाट आइपीओ खोलाउँदैछ। यस हाइड्रो पावरले बिहीबार माघ 27 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दालाई आइपीओ बिक्री खुला गर्न लागेको हो। 10,96,782 किता सेयर सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 2, 3 र 4 का लागि छुट्याइएको छ भने बाकी रहेको 7,31,188 किता सेयर भन्ने आयोजनाको 132 केबी प्रसारण लाइन प्रभावित जुगल गाउँपालिका वडा नम्बर 5 र 7, बलेफी गाउँपालिका वडा नम्बर 1, 3, 6, 7 तथा सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 का स्थानीयका लागि छुट्याइएको हो। स्थानीयवासीले रु 100 का दरले न्यूनतम 10 कितादेखि 1,00,000 कितासम्म आवेदन दिन सकिनेछ। यो आइपिओ स्थानीयवासीको लागि मात्र हो र यसमा सर्वसाधारणले आइपिओमा आवेदन दिन पाउँदैन। त्यही भएर सकेसम्म बढी किता आवेदन दिनुहोला। यस आइपिओमा आवेदन दिने मिति छिटोमा फागुन 12 गतेदेखि ढिलोमा फागुन 27 गतेसम्म रहेको छ। रेटिङ एजेन्सी इक्रा नेपालले बलेफीको आइपिओलाई BB रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको बताउँछ। यसै गरी साथीहरू, स्थानीय तहको निर्वाचन 26-30 गते गर्ने सरकारको निर्णय भएको छ। निर्वाचन आयोगले पनि जेठ 4 गते अघि नै स्थानीय तहको निर्वाचन गराउनु पर्ने सुझाव दिएको थियो। त्यसै गरी जल्पा समुदायको आइपिओ भर्ने आज अन्तिम मिति रहेको छ। माघ 24 गते दिउँसो 4:50 सम्म तपाईँ आइपिओमा आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी साथीहरू, नेपाल धितो पत्र बोर्डको अध्यक्षको लागि 5 जना सर्ट लिस्ट तयार भएको छ। अब 5 जनाको सर्ट लिस्टबाट 3 जनाको सर्ट लिस्ट आउनेछ अनि त्यसपछिदेखि यसको अध्यक्ष चयन हुनेछ। सर्ट लिस्टमा परेको डाक्टर गोपाल भट्ट राष्ट्रिय ब्याङ्कको पूर्व कार्यकारी निर्देशक हुन् भने खगेन्द्र कटवाल त्रिभुवन विश्वविद्यालयमा पदार्पण गर्छन्। यसरी सर्ट लिस्टमा परेका निरज गिरी र खगराज पोखरेल धितो पत्र बोर्डमा कार्यरत छन् भने यता अध्यक्षका लागि बलिया प्रतिस्पर्धी मानिने चिरञ्जीवी चापागाई र अम्बिका शर्मा लामिछाने लगायतका अरू सर्ट लिस्टमा नै परेका छैनन्। त्यसै गरी अर्को खबर रहेको छ साथीहरू, राष्ट्रिय उत्थान लघुवित्तको फागुन 4 गतेदेखि आइपिओ जारी गर्ने। यस लघुवित्तले 8,50,00,000 बराबरको आइपिओ निष्कासन गर्न लागेको हो भने यस आइपिओको 5% अर्थात् 42,500 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ भने 0.5% अर्थात् 13,000 किता कर्मचारीको लागि छुट्याइएको छ भने बाकी रहेको 7,94,500 किताका लागि सर्वसाधारणले आवेदन दिन सकिनेछ। यसको आवेदन दिने मिति फागुन 4 गतेदेखि फागुन 8 गतेसम्म हो भने न्यूनतम 10 कितादेखि 1,000 कितासम्म आवेदन दिन सकिनेछ। त्यसै गरी अर्को खबर रहेको छ साथीहरू, ग्रिन भेन्चरले फागुन 2 गतेदेखि आइपिओ खुलाउँदै। यो आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि मात्र हो भने यस आइपिओमा आवेदन दिनको लागि ओखलढुङ्गा जिल्ला स्थित खिचीदेम्बा गाउँपालिका वडा नम्बर 1, 2, 3 र लिखु गाउँपालिका वडा नम्बर 9 का स्थानीय बासिन्दाले आवेदन दिन सकिनेछ। यता रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिकाको वडा नम्बर 1, 2 तथा उमाकुण्ड गाउँपालिकाका वडा नम्बर 7 स्थानीय बासिन्दाले यस सेयरमा आवेदन दिन पाइनेछ। यो स्थानीय बासिन्दाको लागि मात्र आइपिओ खुलाएको हो भने यसमा सकेसम्म बढी आवेदन दिनुहोला। यसमा न्यूनतम 10 कितादेखि 50,000 कितासम्म आवेदन दिन सकिनेछ भने छिटोमा फागुन 16 गतेदेखि ढिलोमा चैत 1 गतेसम्म आवेदन दिन सकिनेछ। त्यसै गरी साथीहरू, राष्ट्रिय उत्थान लघुवित्तले फागुन 4 गतेदेखि आइपिओ निष्कासन गर्दै 8,50,000 किता बराबरको सेयर निष्कासन गर्दैछ। यस आइपिओमा 0.5% अर्थात् 13,000 किता कर्मचारीको लागि छुट्याएको छ भने 5% अर्थात् 42,500 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ भने बाँकी रहेको 7,94,500 किता सेयरमा सर्वसाधारणले आवेदन दिन सकिनेछ। यसमा फागुन 4 गतेदेखि फागुन 8 गतेसम्म आवेदन दिन सकिनेछ। त्यसै गरी इमर्जिङ नेपालले माघ 26 गते बुधबार आइपिओ जारी गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित गरेर 5,55,600 किता बराबरको आइपिओ निकाल्न लागेको हो, जसमध्ये 2% अर्थात् 11,112 किता सेयर कर्मचारीको लागि छुट्याएको छ भने 5% अर्थात् 27,780 किता म्युचुअल फन्डको लागि छुट्याएको छ र बाँकी रहेको 5,16,708 कितामा सर्वसाधारणले आवेदन दिन सकिनेछ। यस आइपिओमा आवेदन दिनको लागि माघ 25 गतेदेखि फागुन 1 गतेसम्म समय रहेको छ साथीहरू। आइपिओ भर्ने सबै साथीहरूलाई आइपिओ परोस् भनेर अग्रिम शुभकामना दिन चाहन्छु। भिडियो अन्त्यसम्म हेरिदिनुभयो यसको लागि धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू, धन्यवाद।